नमस्ते भिडियो हेरेर बसिरहनु भएको छ धेरै धेरै धन्यवाद स्वागत गर्न चाहन्छु तपाईहरुलाई मेरो युट्युब भिडियोमा सधैँ चाहिँ तपाईहरुलाई चेक रिपब्लिकको बारेमा वर्किङ र स्लोभाकिया र अन्य देशहरुको बारेमा भिडियोहरु बनाउँदै आएको छु र म भिडियो बनाउँदै जाने छु आज मैले एउटा अलि फरक टपिक लिएर आएको छु स्टुडेन्ट भिजामा आइसकेपछि यहाँको स्थितिहरु र स्टुडेन्ट भिजासँग सम्बन्धित चेक रिपब्लिकको म तपाईहरुलाई म जानकारी दिन चाहन्छु र यो कुराको पनि जानकारी गराउन चाहन्छु कि तपाईहरु चेक रिपब्लिक स्टुडेन्ट भिजामा पनि आउन सक्नुहुनेछ यदि तपाईहरुको तपाईले लगातार पढिरहनु भएको छ प्लस 2 ब्याचलर अथवा मास्टर डिग्री तपाईले प्लस 2 पास गरिसकेपछि ब्याचलरको लागि तपाईहरु पढ्न आउन सक्नुहुन्छ र कोही मास्टर डिग्री गरिसकेपछि रिसर्चको लागि पनि आउन सक्नुहुनेछ उहाँहरुको लागि पनि चेक रिपब्लिकको ढोका सधैँभरि खुला रहनेछ र भिडियोको अन्तिममा म तपाईहरुलाई आफैले तपाईहरुले थप जानकारी लिनको लागि एउटा वेबसाइटको नाम दिनेछु त्यसैले भिडियो अन्तिम समय हेर्नु होला र मैले यहाँ दिने सामान्य जानकारीहरु हुने छन् तपाईहरुलाई चेक रिपब्लिकको बारेमा जो चेक रिपब्लिक स्टुडेन्ट भिजामा आउनको लागि सोचिरहनु भएको छ र आउनको लागि योग्य हुनुहुन्छ उहाँहरुको लागि यो भिडियो एकदमै उपयोगी हुनेछ यदि च्यानल सब्स्क्राइब गर्नु भएको छैन तपाई जो भिडियो हेर्नु भएको छ नयाँ हुनुहुन्छ भनेदेखि च्यानल सब्स्क्राइब गर्नु होला बेल आइकनमा खिच्नु होला म यसरी नै भिडियोहरु अपलोड गर्दै जानेछु म तपाईहरुलाई आफूले भ्याएसम्म भिडियोहरु अपलोड गर्नेछु त्यसैले मेरो अरु भिडियोहरु नछुट्नको लागि तपाईहरुले च्यानल सब्स्क्राइब गर्नु होला आउन सुरु गरौ आजको भिडियोको बारेमा चेक रिपब्लिकमा स्टुडेन्ट भिजा सम्बन्धी जानकारीहरुको लागि चेक रिपब्लिकलाई विश्वको 6 औं सुरक्षित देश पनि भनिन्छ जहाँ बस्न र पढ्नको लागि त्यसैले पनि तपाईहरु चेक रिपब्लिक आउँदै हुनुहुन्छ स्टुडेन्टमा भने तपाईहरुले सुरक्षित महसुस गर्न सक्नुहुनेछ विश्वको 6 औं सुरक्षित राष्ट्र हो भनेर रेकर्डमा देखाइएको छ र चेक रिपब्लिकमा 65 देखि 70 वटा कलेजहरू छन् जहाँ तपाईहरुले इंग्लिश भाषामा तपाईहरुले पढ्न सक्नुहुनेछ र 1000 भन्दा बढी धेरै सब्जेक्ट भनौँ अथवा फ्याकल्टी भनौँ हरेक कलेजहरूको गरेर तपाईँहरूले त्यहाँ तपाईँहरूले आफूलाई मन लागेको विषयहरू छानेर तपाईँहरू पढ्न सक्नुहुनेछ म कलेज युनिभर्सिटीहरू छान्ने वेबसाइटहरू जहाँ धेरै युनिभर्सिटीका नामहरू दिएका छन् तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ म त्यसको बारेमा तपाईँहरूलाई अन्तिममा म जानकारी गराउनेछु त्यसैले भिडियो अन्तिम समय हेर्नु होला चेक रिपब्लिकको फेमस युनिभर्सिटी भनेको चार्ल्स युनिभर्सिटी हो जुन युनिभर्सिटीलाई मध्य युरोपको सबैभन्दा पुरानो युनिभर्सिटी पनि भनिन्छ जुन 700 वर्ष करिब 700 वर्ष पुरानो रहेको छ चार्ल्स युनिभर्सिटी र तपाईहरुले सुन्नु पनि भएको होला चेक रिपब्लिकमा पढाइ फ्री हुन्छ चेक रिपब्लिकमा युनिभर्सिटीमा पढाइ फ्री हुन्छ हो त्यो कुरा साँचो हो तर तपाईहरु चेक रिपब्लिक आउँदै हुनुहुन्छ भने तपाईहरुले चेक भाषामा पढ्न चाहनुहुन्छ तपाईहरुले चेक भाषामा पढ्न सक्नुहुन्छ भने तपाईहरुको लागि यहाँ पढाइको खर्च लाग्दैन र अन्य प्राइभेट युनिभर्सिटीहरुमा तपाईहरुको इंग्लिश भाषामा पढाइ हुन्छ त्यसैले तपाईहरुलाई चेक भाषा अलिकति गाह्रो पनि छ त्यसैले मेरो अनुभवको आधारमा तपाईहरुले चेक भाषामा पढ्नको लागि एकदमै कठिन हुन्छ चेक भाषालाई विश्वमै दोस्रो अथवा तेस्रो गाह्रो भाषा भनिन्छ त्यसैले तपाईहरुले इंग्लिस युनिभर्सिटीहरु छान्नु होला यहाँ आइसके पछाडि तपाईहरुले चेक भाषा सिकेर पछि तपाईहरुले चेक युनिभर्सिटीमा पनि तपाईहरुले पढ्न सक्नुहुनेछ र कलेज र युनिभर्सिटीको फीहरु यति नै भनेर किटान गर्ने हुँदैन तपाईहरुको युनिभर्सिटी र कलेज र तपाईले छान्ने विषय अनुसार तपाईहरुको लागत पर्न सक्छ त्यो अनुसार तपाईहरुको फरक पर्न सक्छ त्यसको लागि तपाईहरुले आफैले खोजेर जान्न पर्ने हुन्छ म वेबसाइटको लिंक म तल अन्तिममा म तपाईहरुलाई म जानकारी गराउनेछु चेक रिपब्लिकमा करिब 40,000 जना जति विदेशी विद्यार्थीहरू पढ्नलाई आउनु भएको छ र त्यसैले पनि तपाईहरु चेक रिपब्लिक पढ्न आउनु हुँदाखेरि तपाईहरुले धेरै विदेशी स्टुडेन्टहरूलाई तपाईहरुले भेट्नुहुन्छ र आफूलाई तपाईहरुले एक्लोपनको महसुस तपाईहरुले गर्नुहुन्न यहाँको युनिभर्सिटीको मान्यताहरू राम्रो मानिन्छ युरोपमा चेक रिपब्लिकमा तपाईहरुले विभिन्न प्रोग्राममा पढ्न सक्नुहुन्छ जस्तो ब्याचलर डिग्री मास्टर डिग्रीका प्रोग्रामहरूमा तपाईहरुले पढ्न सक्नुहुन्छ मैले अघि नै भनेछु 1000 भन्दा धेरै विषयहरू तपाईँले छानेर तपाईँले पढ्न सक्नुहुन्छ धेरै यो 65 वटा 70 वटा कलेजहरूमा तपाईँले धेरैवटा अप्सनहरू तपाईँहरूलाई हुनेछ र चेक रिपब्लिकमा स्टुडेन्ट रूपमा बस्नको लागि खासै महँगो पर्दैन तपाईँहरूको करिब 40,000 देखि 60,000 नेपाली रुपियाँ पर मन्थ तपाईँहरूले तिर्नुभयो भने तपाईँले पढ्न सक्नुहुन्छ अब त्यसको लागि तपाईँहरू कुन लेभलमा बस्ने यहाँ तपाईँको विद्यार्थीहरू बस्नको लागि चाहिँ डोर्मिटरी भन्छ जस्तो तपाईँको एउटा रुममा 3-4 जना बस्ने अथवा तपाईँहरूले अलग्गै पनि तपाईँहरूले बस्न सक्नुहुन्छ यदि आफूले तपाईँहरूले तिर्न सक्नुहुन्छ भनेदेखि र तपाईँले फ्ल्याट लिएर पनि बस्न सक्नुहुन्छ यी कुराहरूमा तपाईँहरू आफैमा भर पर्ने कुरा हो र अन्य
बसाइको क्रममा अन्य डिटेलमा जानकारीको लागि म अर्को भिडियो बनाउने कोसिस गर्नेछु। चाँडो ढिलो म त्यो भिडियो लिएर आउनेछु, तपाईँहरूले हेर्नुहोला। र चेक रिपब्लिक सेन्ट्रल युरोपमा पर्दछ, मध्य युरोपमा पर्दछ, त्यसैले पनि यहाँबाट तपाईँहरूको अरू देशहरूमा तपाईँहरूलाई घुम्न जानको लागि खासै टाढा पर्दैन। यदि तपाईँहरूको पढाइभन्दा बाहेकको तपाईँहरूको बिदाको समयमा, विकेन्डको समयमा तपाईँहरू जर्मनी, अस्ट्रिया, स्लोभाकिया, पोल्यान्ड जस्ता अन्य राष्ट्रहरू, फ्रान्स, इटली, अन्य राष्ट्रहरूमा तपाईँहरू जान सक्नुहुनेछ। आफू तपाईँहरू सक्षम हुनुभयो भने तपाईँहरू यी देशहरूमा तपाईँहरू घुम्न जान सक्नुहुनेछ। चेक रिपब्लिकको राजधानी प्राग हो। प्रागमा धेरै युनिभर्सिटीहरू छन् र प्रागभन्दा बाहिर पनि अन्य युनिभर्सिटीहरू पनि छन्, जस्तो ब्रनोमा छ, हारादे क्रालोभे, ज्लिन, चेस्की बुडोविचे, र तपाईँहरूको यीमध्येको ब्रनोलाई सिटी अफ स्टुडेन्ट पनि भनिन्छ। त्यहाँ तपाईँहरूको धेरै विद्यार्थीहरू त्यहाँ पढ्नको लागि त्यहाँ बस्नुभएको छ, त्यसैले पनि त्यहाँ अलिकति फ्रेन्डली हुनसक्छ। र चेक रिपब्लिकको राजधानी प्रागमा बसाइको क्रममा अलि महँगो पर्छ, त्यसैले पनि तपाईँले चेक रिपब्लिकको राजधानी प्रागभन्दा बाहिरका सहरहरू छान्नुभयो भने तपाईँहरूलाई केही कम खर्च पर्नेछ। र तपाईँहरू चेक रिपब्लिकमा स्टुडेन्ट भिजामा बस्दाखेरि तपाईँहरूले आफूले खाली भएको समयमा कलेजको नियमअनुसार तपाईँहरूलाई कलेजले कति समय काम गर्नको लागि छुट दिन्छ, त्यो समयमा तपाईँहरूले पार्ट टाइम काम गर्न सक्नुहुनेछ। यहाँ धेरै नेपाली दाजुभाइहरूको रेस्टुरेन्टहरू पनि छ र अरू अन्य कम्युनिटीहरू, तपाईँहरू आइसके पछाडि साथी बनाउनुहुन्छ, ठाउँ चिन्नुहुन्छ र तपाईँहरूलाई काम पाउन पनि सजिलो हुन्छ। अब त्यसैले तपाईँहरूले आफ्नो स्कुल फी अथवा आफ्नो कलेज फी तपाईँहरूले तिर्न सक्नुहुनेछ। विचार गर्नुपर्ने कुरा, तपाईँहरू स्टुडेन्टको लागि पढ्नलाई आउनुभएको छ, तपाईँहरूलाई चेक रिपब्लिक, चेक गभर्मेन्टले तपाईँहरूलाई पढ्नको लागि बोलाएको छ भने, तपाईँ पढाइ छोडेर काममा मात्रै तपाईँ ध्यान दिनुभयो भने दुःखका साथ भन्नुपर्छ, तपाईँहरूको चेक रिपब्लिकको बच्चा एकदम छोटो हुनेछ। तपाईँले पढाइलाई पहिलो प्राथमिकतामा राखेर, पढाइलाई फर्स्ट प्रायोरिटीमा राखेर अनि मात्र तपाईँहरूले काम गर्नुहोला। त्यो भयो भने तपाईँहरूको कलेजमा पनि तपाईँहरूको राम्रो हुन्छ, प्लस तपाईँहरूले काम गरेर पनि आफ्नो युनिभर्सिटीको खर्चहरू पनि तपाईँहरूले तिर्न सक्नुहुन्छ। र तपाईँहरूले भोलि युनिभर्सिटी राम्रोसँग पास गर्नुभयो भने यहाँको गभर्मेन्टले नै तपाईँहरूलाई जब दिन्छ। यदि तपाईँहरू राम्रोसँग पढ्नुभयो र राम्रोसँग ज्ञान हासिल गर्नुभयो भने तपाईँहरूलाई कामको लागि तपाईँहरूलाई दुःख हुँदैन। त्यसैले पढ्ने बेलामा तपाईँहरूले पढ्नको लागि मात्रै तपाईँहरूले फोकस गर्नुहोला, यही विनम्र अनुरोध गर्न चाहन्छु म। अब अन्त्यमा मैले माथि प्रमिस गरेको थिएँ, मैले दुई तिन ठाउँमा तपाईँलाई भनेको थिएँ, म भिडियोको अन्त्यमा तपाईँहरूलाई म एउटा वेबसाइटको बारेमा जानकारी दिन्छु, त्यहाँ गएर तपाईँहरूले युनिभर्सिटीको बारेमा जानकारी लिन सक्नुहुनेछ, कलेजको बारेमा तपाईँले जानकारी लिन सक्नुहुनेछ र अरू धेरै कुराहरूको बारेमा त्यहाँबाट तपाईँले जानकारी लिन सक्नुहुनेछ। त्यो वेबसाइटको नाम रहेको छ www.studyin.cz। यो वेबसाइटमा जानुभयो भने त्यहाँ इङ्ग्लिसमा लेखिएको हुन्छ, यो वेबसाइट बनाएको नै तपाईँहरू जस्तो विदेशी विद्यार्थीहरू पढ्न आउनको लागि के कस्तो प्रावधान हुन्छ, कस्तो कुराहरू चाहिन्छ, के कस्तो अरू थप जानकारीहरू, विदेशी विद्यार्थीहरूको ओपिनियनहरू र त्यसको बारेमा त्यहाँ जानकारी दिएको हुन्छ। मैले तपाईँलाई छोटो जानकारी नेपालीमा दिने मैले कोसिस गरेँ, मलाई केही साथीहरूले स्टुडेन्ट भिजाको बारेमा पनि तपाईँहरूले जानकारी दिनु न भन्नुभएको हुनाले यो भिडियो बनाएँ। तपाईँहरूलाई फेरि भन्दैछु, www.studyin.cz यो वेबसाइटमा गएर तपाईँले धेरै कुराहरू मैले बताएको भन्दा पनि धेरै कुराहरू तपाईँले थाहा पाउन सक्नुहुनेछ। त्यसैले त्यहाँ गएर तपाईँहरू आफ्नो भविष्य तपाईँ आफै बनाउनु होला। विचार गर्नुहोस्, तपाईँहरू कन्सल्टेन्सीमा जानुभन्दा आफैले एप्लाई गर्नुभयो भने केही सहज हुन्छ, धेरै कुराहरू तपाईँलाई थाहा हुन्छ र पैसा पनि कम लाग्छ। अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जो जो स्टुडेन्ट भिजामा आउने सोचाइमा हुनुहुन्छ, जो जो स्टुडेन्ट भिजामा म आउँछु भन्ने तपाईँहरूले सोच बनाउनु भएको छ, उहाँहरूको लागि यो भिडियो पक्कै पनि युजफुल हुनेछ। र यदि भिडियो राम्रो लागेमा लाइक सेयर गर्नुहोला र अन्य केही जिज्ञासा भएदेखि तपाईँहरूले कमेन्ट गर्नुहोला। साथै अरू कोही तपाईँहरूको चेक रिपब्लिक आउन चाहँदै हुनुहुन्छ भनेदेखि उहाँहरूले यी कुराहरूको जानकारी पाउनुहोस्। यति भन्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्ते।